नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली युट्युब च्यानलमा। यस भिडियोमा म कुरा गर्ने छु कस्टम थम्बनेल तपाईहरु कसरी लगाउन सक्नुहुन्छ। कस्टम थम्बनेलले के हुन्छ, तपाईहरुको कस्टम थम्बनेल लगाउनु हुन्छ नि, त्यसले के हुन्छ कि तपाईहरुको भिडियो प्रमोट गर्छ। युट्युबले सजेस्ट गर्दाखेरि युजरलाई थम्बनेल मन परेपछि तब मात्र तपाईको क्लिक हुन्छ। त्यो थम्बनेलमा क्लिक गर्छ अनि त्यसपछि मात्र तपाईहरुको भ्युज बढ्छ। यदि तपाईहरुको थम्बनेल राम्रो छैन भने तपाईहरुको भ्युज बढ्दैन। त्यही मेन कारण रहेछ थम्बनेल हाल्नु पर्ने। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कस्टम थम्बनेल इनेबल छैन। अनि यसलाई कसरी इनेबल गर्ने त? कस्टम थम्बनेल सबैभन्दा पहिले तपाईहरुलाई कस्टम थम्बनेल अन गर्नुभन्दा पहिले भेरिफाई गर्नुपर्ने हुन्छ च्यानललाई। भेरिफाई गर्नलाई के गर्ने? सबैभन्दा पहिले म तपाईहरुलाई सुरुदेखि देखाइदिरहेको छु। सबैभन्दा पहिले तपाईहरु युट्युब क्रोम ब्राउजर अन गर्नु आफ्नो, अनि त्यसपछि युट्युबमा क्लिक गर्नु। अनि त्यसपछि युट्युबमा क्लिक गरिसकेपछि त्यसपछि डेस्कटप साइट अन गर्नु। डेस्कटप साइट अन गरेपछि के हुन्छ, तपाईको धेरै सेटिङहरु यहाँ खुलेर आउँछ डेस्कटप भर्जनमा। अनि त्यसपछि आफ्नो च्यानलको लोगोमा क्लिक गर्नु। च्यानलको लोगोमा क्लिक गरेपछि सेटिङमा जानु। अनि सेटिङमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ च्यानल स्ट्याटस एन्ड फिचर। अनि योमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भेरिफाई गरेर आइसकेछ लेखेर। अनि त्यसपछि तपाईको भेरिफाई नगरेपछि कस्टम थम्बनेल, अनि त्यसपछि लाइभ स्ट्रिमिङ, कस्टम युआरएल, अनि त्यसपछि तपाईहरु 15 मिनेट भन्दा बढीको भिडियो अपलोड गर्न सक्नुहुन्न। त्यसैले भेरिफाईमा क्लिक गर्नु यहाँ। अनि त्यसपछि कन्ट्री सिलेक्ट गर्नु। अनि त्यसपछि तपाईहरुलाई कल गरेर पनि त्यसमा ओटीपी भन्ने गर्छ, वान टाइम पासवर्ड। अनि यहाँ टेक्स्टबाट पनि गर्ने गर्छ। अनि टेक्स्ट सिलेक्ट गर्नु। अनि टेक्स्ट सिलेक्ट गरेपछि सिम्पली तपाई आफ्नो नम्बर हाल्दिनु। अनि त्यसपछि सपोज मैले नम्बर हाल्दै, जे पनि नम्बर मैले हाल्दिएको अहिले एक्जाम्पलको लागि तपाईहरुलाई। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि सबमिट गर्दिनु। अनि त्यसपछि ओटीपी आउँछ नि, तपाईहरुले पिन हाल्नु पर्ने हुन्छ। मेरो दुईटा च्यानल भेरिफाई भइसकेछ एउटा सिमले, त्यसैले अब म भेरिफाई गर्न सक्दिनँ, किनकि एउटा सिमले दुईटा च्यानल मात्र भेरिफाई गर्न सक्छ। र तपाईहरुलाई मैले इक्जाम्पल दिएर समझाएँ, यसरी तपाईहरु भेरिफाई गर्न सक्नुहुन्छ। तपाईहरुलाई यदि युट्युब सम्बन्धी कुनै पनि प्रब्लम छ भने कमेन्ट गर्नु, किनकि म यस्तै खालको युट्युब सम्बन्धी प्रब्लमहरुमा भिडियो म बनाउँछु। म प्रोमिस गर्छु कि युट्युब सम्बन्धी म भिडियो बनाउँछु भने जे प्रब्लम छ तपाईहरु गर्न सक्नुहुन्छ। र तपाईहरु फलो गर्नु न्यू युट्युबर नेपाल, त्यहाँ तपाईहरु पोस्ट गर्न सक्नुहुन्छ तपाईको प्रब्लम, र म त्यसमा भिडियो बनाउँछु। र कमेन्ट पनि तल गर्नु। सो आजको लागि यति नै होस्।